आज हामी यसरी 35औं वार्षिक उत्सव मनाइरहेका छौं र आजको यो 35औं वार्षिक उत्सवको दबुमा देशका प्रतिष्ठित व्यक्तित्वहरू बौद्धिक व्यक्तित्वहरू र चिकित्सा क्षेत्रमा अत्यन्त लामो समयदेखि सेवारत हाम्रा अग्रजहरूलाई पाउँदा हामी ज्यादै हर्षित छौं। मलाई याद छ मैले यदि पहिलो पटक कुनै डाक्टरलाई चिनेको थिएँ या डाक्टरबाट सेवा अथवा भनौँ बिरामी पर्दा अथवा भनौँ स्वास्थ्य उपचार पाएको थिएँ भने मलाई याद भएसम्म मेरो स्मरण भएसम्म डाक्टर केबी कर्माचार्य र डाक्टर अशोकानन्द मिश्र हुनुहुन्छ र उहाँहरू आजको यो दबुमा सँगै पाउँदा म ज्यादै हर्षित छु। र त्यति मात्र होइन यो विद्यालयसँग जोडिएका दुईजना डाक्टर साहेबहरू उहाँहरू नै हुनुहुन्छ डाक्टर केबी कर्माचार्य र डाक्टर अशोकानन्द मिश्र। र मैले पढे अनुसार मैले विद्यालयको डकुमेन्ट देखे अनुसार 2045 सालमा यो विद्यालय स्थापना भयो र 45 सालमा देशमा राजनीतिक सङ्कट आयो र त्यतिखेर योगदान पुर्याउनु हुने एकजना व्यक्तित्व मध्येमा यो विद्यालयलाई जोगाउनको निम्ति योगदान पुर्याउने व्यक्तित्व मध्येमा एकजना डाक्टर केबी कर्माचार्य हुनुहुन्छ र यो विद्यालयमा बरोबर आउनु भएर हाम्रा बालबालिकाहरूको स्वास्थ्य उपचार स्वास्थ्य सेवा प्रदान गर्दै आउनुहुने मेरो स्मरण भएसम्म कमसेकम उहाँ 10-12 पटक आइसक्नु भएको छ डाक्टर अशोकानन्द मिश्र। र उहाँ ती कार्यको स्मरण गर्दै आज हामीले उहाँप्रति सम्मान जनायौँ सम्मान गऱ्यौँ र यस आधारमा पनि हामी अत्यन्त हर्षित छौँ। उहाँ सप्तरी जिल्लाबाट सप्तरीको राजविराजबाट हिजो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुँदै उहाँ उताबाट उठ्नुभयो र मलाई जहाँसम्म लाग्छ 4-5 बजेको हुनुपर्छ र उहाँको घरमा हामी पुगेका छौँ। त्यहाँ पनि दैनिक 100,000-हजारौँलाई उहाँ सेवा दिनुहुन्छ अत्यन्त सक्रिय। मैले त्यति भनिराख्न नपर्ला मेरो बुबा सम्मानको व्यक्तित्व हुनुहुन्छ उमेरको हिसाबले र हरेक हिसाबले र उहाँलाई आजको यो दबुमा सम्पूर्ण अभिभावक र शिक्षक र विद्यालय परिवारको तर्फबाट सम्मान गर्न पाउँदा हामी हर्षित छौँ। आदरणीय अभिभावकज्यू र सम्पूर्ण यहाँ उपस्थित अतिथिगण, इतिहासमा 33 वर्षलाई एक पुस्ता मानिन्छ। यस अर्थमा यो विद्यालय दोस्रो पुस्तामा प्रवेश भइसकेको छ। आजभन्दा 22 वर्ष अगाडि यस विद्यालयको 13औं वार्षिकोत्सव समारोहमा श्रद्धेय नेता अध्यक्ष नारायणमान बिजुक्षेज्यूले भन्नुभएको अझै याद आइरहन्छ। उहाँले त्यतिखेर अरणीको सभाभवनमा सानो आकार प्रकारमा भएको त्यो समारोहमा उहाँले भन्नुभएको थियो यो विद्यालयको जिम्मेवारी नयाँ पुस्ताले सम्हाल्दैछ, अब यो अगाडि बढ्नेछ। 2 दशक अगाडि उहाँले सार्वजनिक रूपमा व्यक्त गर्नुभएको आशा एवं विश्वास बमोजिम यो विद्यालय क्रमिक विकासतर्फ लम्किरहेको देख्दा हामी खुसी छौँ। यो विद्यालय स्थापना हुँदाको भक्तपुरको शैक्षिक स्थिति र आजको शैक्षिक स्थितिमा ठुलो अन्तर आइसकेको छ। यस अवधिमा उल्लेख्य शैक्षिक प्रगति भइसकेको छ। यो पछिल्लो 30-35 वर्षमा सरकारले देशभरि धमाधम स्कुल कलेजहरू बन्द गर्यो, शिक्षाको जिम्मेवारीबाट सरकार पछि हट्यो, केही ठालुहरूलाई शिक्षाको ठेक्का दियो, शिक्षा क्षेत्र व्यथितिको बगरमा बेवारिसे छोडियो। यस अवधिमा देशले नै अनुभव गर्ने गरी कहीँ कतै परिवर्तन भएको छ भने त्यो विशेष गरेर भक्तपुरको शैक्षिक क्षेत्रमा हो। कहीँ कतै भएको परिवर्तनले स्थान विशेष मात्र होइन सिङ्गो देश लाभान्वित भएको छ र देशवासीकै सेवा भएको छ भने त्यो यहाँको शैक्षिक उन्नयनले हो। चिसो बढेपछि साइबेरिया लगायत संसारका विभिन्न भागबाट चराचुरुङ्गीहरू 1,000 माइल नाग्दै घुम्दै नेपालमा आए जस्तै शिक्षाका निम्ति देशका विद्यार्थी भक्तपुर आउँदैछन्। भक्तपुर शैक्षिक स्याङ्चुरी एजुकेसनल स्याङ्चुरी बनेको छ। भक्तपुर धेरैका निम्ति शैक्षिक गुड एकाडेमिक नेस्ट बनेको छ, घर पछिको अर्को घर बनेको छ।
आकाशमा हुल बाँधेर उडिरहेका थरी थरीका चरा चुरुङ्गीहरू देख्दा जसरी हामी आनन्दित हुन्छौँ, त्यसरी नै भक्तपुरमा अध्ययन गरेर देशका कुना काप्चामा कर्मथलो सम्हालिरहेकाहरूलाई देख्दा हाम्रो दुःख हाम्रो परिश्रम खेर नगएको निष्कर्षमा हामी पुग्छौँ। त्यतिखेर हाम्रो मनले ती चरा चुरुङ्गीहरूले भन्दा पनि माथि माथि आकाशमा उडान भर्छ, हाम्रो आनन्दले शिखर चुम्छ। त्यसो त आजभन्दा 260-270 वर्ष अगाडि नै भक्तपुरले तत्कालीन गोर्खाका राजकुमार पृथ्वीनारायण शाहलाई 5 वर्षसम्म भक्तपुरमै लालन पालन शिक्षा दीक्षा दिएर गुण लगाएको इतिहास पढ्न पाइन्छ। इतिहास दोहोरिन्छ, तर फरक ढङ्गले भने चाहिँ आजको आधुनिक समयमा हामीले देशभरिका छोराछोरी हाम्रै छोराछोरी ठानेर शिक्षा दीक्षा दिने काम गर्दैछौँ। इतिहासले यसको यथोचित मूल्याङ्कन स्वर्ण अक्षरले लेख्नेछ। आज धेरै धेरैलाई भक्तपुरमा स्वागत गर्न पाउँदा तथा न्यानो आतिथ्य प्रदान गर्न पाउँदा हामी आफ्नै दुःख भुल्छौँ, देश विकासमा योगदान पुर्याउन पाउँदा गर्व गर्छौँ, काम गर्न थप उत्साहित हुन्छौँ, देशवासीको सेवा गर्न पाउँदा आनन्दको अनुभूति मिल्छ। भक्तपुरको नयाँ शैक्षिक अभियानको एउटा सुरुवाती पाइला बाल विकास स्कुल हो भन्न पाउँदा हाम्रो छाती गर्वले फुल्छ, हामी थप जिम्मेवार बन्छौँ। हाम्रा श्रद्धेय अध्यक्ष 10 वर्षको भारत प्रवासबाट विक्रम सम्बत 2036 सालमा देशभित्र आउनुभएपछि यहाँ गुणस्तरीय शिक्षाका निम्ति प्रयत्नको थालनी भयो। त्यसभन्दा अगाडि यो ठाउँ एसएलसी पास नभए भक्तपुर जानु भनी बदनाम थियो, त्यो कलङ्क मेट्न अनेक प्रयासहरू भए। त्यही क्रममा यो विद्यालयको पनि जन्म भयो। शैक्षिक अभियानको एउटा आधारशिलाको रूपमा बाल विकासको नाउँ इतिहासमा लेखिनेछ। भर्खरको बालकले पहिलो पाइला चाल्दा जसरी एकजना आमाको खुसीको सीमा रहन्न, त्यसरी नै बाल विकासको स्थापनालाई यो समाजले हर्षका साथ स्वागत गरेको थियो। भर्खरको नानीले पहिलो पटक अ लेख्न सिक्दा एकजना शिक्षिकाले जसरी अपार आनन्दको अनुभव गर्छिन्, त्यसरी नै यो विद्यालयको क्रमिक विकासले यो समाज आशावादी बनेको अनुभव गर्दछौँ। विद्यालयले समाज विकासको जग हाल्छ। बाल विकास स्कुल त्यो जगको एउटा बलियो इँटा हो। जग बलियो नभई घर बलियो हुन्न, विद्यालय राम्रो नबनी समाज विकास राम्रो गतिमा बढ्दैन। हामीलाई त्यो पनि थाहा छ, जग भनेकै जमिन मुनि रहन्छ, जसरी बिउ माटो मुनि नै हुनुपर्छ। बिउ माटोले छोपिएपछि मात्र बिउ जाग्छ र बिरुवा बनी हुर्कन्छ। माटोले नछोपिएको बिउ त कि कुहिन्छ कि चराचुरुङ्गी या किराको आहारा बन्छ। जल जमिन र बिउ राम्रो भए त्यहाँ जीवनको प्रारम्भ हुन्छ। प्रकृतिले हामीलाई सधैँ सुहाउँदो वातावरणको आवश्यकता र महत्त्व बोध गराउँछ। शिक्षा क्षेत्रमा पनि यही नियम लागू हुन्छ। प्रकृतिको यो नियम र यो जीवन दर्शन बुझेर यो विद्यालय क्रियाशील छ। त्यसो त शिक्षा आजलाई भन्दा पनि भोलि र भविष्यका निम्ति हो। शिक्षा यथास्थिति तोडेर नयाँ जग हाल्न, नयाँ निर्माण गर्न र प्रगति तथा परिवर्तनका निम्ति हो। यो शिक्षा दर्शन बुझेरै हामी यस क्षेत्रमा क्रियाशील छौँ। शिक्षा समाजको ज्योति, चेतना, परिवर्तन र व्यवहारको अर्को नाम हो। शिक्षा समाजको आशा, विश्वास र भरोसाको अर्को नाम हो। शिक्षा समाजको भविष्यको अर्को नाम हो। शिक्षक धैर्य, सङ्घर्ष र सेवाको अर्को नाम हो। शिक्षक त्याग, समर्पण र इमानको अर्को नाम हो। शिक्षक र शिक्षाले नै विद्यालयलाई पवित्र मन्दिर बनाइदिन्छ। अभिभावकहरू त्यो मन्दिरका पुजारी हुन्, विद्यार्थीहरू हाम्रा वरदान। शिक्षक अभिभावक कालीगढ हुन् भने विद्यार्थी सुन्दर कलाकृति, शिक्षक अभिभावक माली हुन् भने विद्यार्थी सुन्दर रङ्गी बिरङ्गी फुल, विद्यालय मनोरम बगैँचा। फुलबारीको सुगन्ध र सौन्दर्य वरपर मात्र सीमित हुँदैन, यस अर्थमा बाल विकास स्कुल टाढा टाढासम्म सुगन्ध छर्दैछ। यो सफलताको प्राप्ति कालीगढहरूको कलाकौशल, मालीहरूको मेहनत र फुलहरूको भित्री गुणबाट मात्र सम्भव भएको हो। सम्पूर्णलाई आजको यो समारोहमा मनैदेखि अभिनन्दन गर्दछौँ। आजभोलिको शिक्षण सिकाइमा शैक्षिक वातावरण, वस्तुको उपलब्धता, अवसरको सिर्जना, क्रियाकलाप तथा अभिप्रेरणा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यी कार्यमा शिक्षक र अभिभावक दुवै जिम्मेवार छन्।
शिक्षण सिकाइको निश्चित स्थान समय र सीमा हुने गर्दैन। दबाबको अभाव नै सिकाइको एउटा राम्रो आधारभूमि हो। राम्रो सिकाइका निम्ति दबाब होइन सकारात्मक प्रभाव र प्रयास आवश्यक हुन्छ। साथै शिक्षण सिकाइमा आधुनिक प्रविधिको प्रयोग अर्को महत्त्वपूर्ण पक्ष हो। यी सम्पूर्णको यथोचित सम्मिश्रणबाट सिकाइ उपलब्धि निर्धारण हुन्छ। मूल्याङ्कन तथा परीक्षा त एउटा प्रक्रिया मात्र हो, शिक्षाका विभिन्न चरणमध्ये एउटा हो। 2-3 घन्टे परीक्षालाई सम्पूर्ण आधार मान्नु अव्यावहारिक तथा अवैज्ञानिक हुनेछ, बालबालिकाप्रति अन्याय हुनेछ। सिकाइ निरन्तरता र निरन्तर मूल्याङ्कन पद्धति तुलनात्मक रूपमा व्यावहारिक देखिन्छ। अन्तर्निहित प्रतिभाको प्रस्फुटन र त्यसका निम्ति शिक्षकद्वारा सहजीकरण आजको सरोकारको विषय बन्न आवश्यक छ। बालबालिकाहरूको क्षमताको क्रमिक अभिवृद्धि अर्को महत्त्वपूर्ण पक्ष हो। हाम्रो यो विद्यालय यतातर्फ सजग छ, बालबालिकाको चौतर्फी विकास हाम्रो मुख्य चासो हो। हाम्रा हरेक गतिविधि त्यतातर्फ केन्द्रित छ। हाम्रो सोच तथा हाम्रो चिन्तनमा समीक्षा गर्नुपर्ने बेला आएको छ। केही शिक्षक भन्छन्, नानी बाबुहरू, यो देशमा बसिरह्यो भने मोज मस्ती गर्न पाउँदैनौ, दुःख मात्र पाउँछौ, एक बारको जुनीमा विदेश गएर यस आरामको जीवन बिताऊ। केही अभिभावक भन्छन्, देश लथालिङ्ग भयो, यो देश अब बन्दैन, यहाँ बसे जिन्दगी बर्बाद हुनेछ, विदेश गए आनन्द। केही विद्यार्थी भन्छन्, यस्तो केही नभएको देशमा बसेर भिखारी बन्नु छैन, भोलि यहाँ राम्रो भए बरु फर्कनु परे फर्कुँला। यदि त्यसो हो भने के बिरामी मात्र परिरहन्छ भनेर आमा बुबाले बच्चा बच्ची फाल्न लानु या त्याग्नु जायज हो? के आमा बाबु बुढाबुढी भए भनेर सेवा गर्नुको सट्टा घर छोडेर हिँड्ने हो? के आफ्नो घर थोत्रो र फोहोर छ भनेर महलमा नोकर बन्न जाने, छोराछोरी बन्ने कि नोकर चाकर बन्ने? अपाङ्ग छोराछोरी हुर्काउन जीवन अर्पण गर्ने आमा बुबा र बिरामी स्याहार्ने छोराछोरीका उदाहरण हाम्रो समाजमा धेरै भेटिन्छन्। ती आमा बुबा र छोराछोरी के मूर्ख हुन् त? तिनको कार्य के व्यर्थ हो त? यी विषयमा अब हामीले घोत्लिन आवश्यक छ। देश गरिब कमजोर हुँदा भाग्नेहरू कुनै दिन यो देश सम्पन्न हुँदा कुन मुखले आउलान्? सबै देश सधैँ धनी या बलियो हुने छैन, सबै देश सधैँ कमजोर र गरिब पनि हुने छैन। भौतिक दरिद्रता भन्दा मानसिक दरिद्रता घातक र तुच्छ हुन्छ। देशभित्र रोग भोक अभाव सहन तयार, तर पराईको अपमान सहन अस्वीकार गर्न सक्नु नै स्वाभिमान हो। सुनको पिजडाको चरी नबन्नु नै स्वतन्त्रता हो। आजको सन्दर्भमा हाम्रो शिक्षाको मूल उद्देश्य असल तथा देशभक्त नागरिक तयार गर्नु हो, अन्धविश्वासबाट मुक्त बनाउँदै ज्ञान विज्ञानमा आधारित नयाँ समाजको निर्माण हो। आज यो देशलाई भ्रष्टाचार नगर्ने इमान्दार नेता कार्यकर्ता कर्मचारी चाहिएको छ। विदेशीको अगाडि झुकेर देश बर्बाद नपार्ने देशका सच्चा राजनीतिशास्त्री चाहिएको छ। देशलाई आत्मनिर्भर बनाउने अर्थशास्त्रीको खाँचो छ। कृषि उत्पादन बढाउने कृषि विशेषज्ञको खाँचो छ। प्राकृतिक सम्पदामा अत्यन्त धनी देशको भूगोल बुझाउने भूगोलविदको खाँचो छ। आफैले यो देशको नयाँ इतिहास लेख्ने इतिहासकारको खाँचो छ। असल शिक्षक चाहिएको छ, असल मानिस चाहिएको छ, सचेत नागरिक चाहिएको छ। मलाई विश्वास छ हाम्रो समाज यही महसुसका साथ ढिलो नगरी जागी उठ्नेछ। एक दिन त्यो दिन पनि आउनेछ जुन दिन विद्यालय कलेज र विश्वविद्यालयका कक्षा कोठाहरू राजनीतिक सामाजिक परिवर्तनका बारुद खाना बन्नेछन्। धन्यवाद।